कृपया साइड में बसे सलाह गर्नु होला, तर विनम्र अनुरोध गर्न चाहन्छु हल्ला नगर्नु होला। उत्कृष्ट पप गीतकार हुनुहुन्छ, अर्कै साथी गौतम डंगोल सन्देश। गौतम डंगोल सन्देश, बधाई छ। ताली गइराखोस् हाम्रो उत्कृष्ट पप गीतकार अगाडि आइसक्नु भएको छ। रुद्राक्ष मालाले पहिले नै शुभ संकेत गरिसकेको अवस्था थियो, त्यो देख्न पाइएको छ। थ्याङ्क यू भेरी मच फर एभ्रीवन फर सपोर्टिङ अस बिङ हियर। थ्याङ्क यू भेरी मच, धन्यवाद छ सर। हामी फेरि ग्रुप फोटो सेसन गर्नेछौँ। कृपया अब म अर्को विधातर्फ लाग्दैछु, उत्कृष्ट थारू भाषा गायनको अवार्डतर्फ। थारू भाषा गायन कसले प्राप्त गर्दै हुन्छ? अवार्ड आइसकेको छ र म फुलमाला रुद्राक्ष के छ कृपया ल्याउनु अनुरोध गर्न चाहन्छु। उत्कृष्ट थारू भाषा गायन कसले प्राप्त गर्दै हुनुहुन्छ? उत्कृष्ट थारू भाषा गायन राजेन्द्र शर्मा सखीय हो। राजेन्द्र शर्मा, राजेन्द्र शर्मा राजेन्द्र शर्मा सायद उहाँले एकदम प्र्याक्टिस गर्नुहुन्छ घरमा, त्यही भएर आज उत्कृष्ट थारू भाषा गायनमा उहाँले यो अवार्ड लिनुहुन्छ। उहाँ आउनुहुन्छ, उहाँ बालकुनेबाट जोरदार तालले फेरि एकचोटि ताली जाओस्। र यो स्मार्ट प्यालेसलाई पनि हामी थ्याङ्क्स भन्न चाहन्छौँ राम्रो डेकोरेसन गर्नुभएकोमा। आगामी दिनमा यस्ता यस्ता सबै भव्य कार्यक्रम फेरि गर्न पाइयोस्। थ्याङ्क यू फर एभ्री वान निम एवार्ड्स 2078 पाँचौँ संस्करणमा छौँ हामी र उत्कृष्ट थारू भाषा गायन। धन्यवाद छ। ब्याकग्राउन्ड म्युजिक बत्त कति रमाइलो भइरहेको थियो, किन रोक्नु भयो जस्तो लागिरहेछ। थ्याङ्क यू, अलि बढाइदिनु होला। धन्यवाद छ। त्यसै गरी म अब अर्को अवार्डतर्फ लाग्दैछु। यो छिटो पनि हो, मिठो पनि कार्यक्रम हो र सभ्य अनि भव्य पनि कार्यक्रम हो, त्यसैले म अर्को अवार्डतर्फ लाग्दैछु र सातौँ नम्बरको अवार्ड उत्कृष्ट काठे भाका गायकको र कसले प्राप्त गर्दै हुन्छ? उत्कृष्ट काठे भाका गायकको अवार्ड हामीसँग अवार्ड आइसकेको छ। सम्पूर्ण अवार्डेड व्यक्तित्वहरू कृपया हलबाट बाहिर नगइदिनु होला। र अर्को कुरो भन्न चाहन्छु, हामीसँग खाजा खानाको पनि व्यवस्था छ है। उत्कृष्ट काठे भाका गायक अवार्ड लिइसकेपछि कृपया मिरमिरे साइली अमृत खाती, बधाई छ। अमृत खातीज्यू मिरमिरे साइली, कति जाति मान्छे चाहिँ कति जाति आउँदै हुन्छ अमृत खाती, धन्यवाद। र उत्कृष्ट काठे भाका र उहाँको एउटा गीत मैले पनि एकचोटि जमानामा डाइरेक्सन गर्ने मौका पाएको थिएँ, सायद अवार्ड भएको भए पाइन्थ्यो होला, त्यति बेला अवार्ड भएन, मैले पाउँदै पाएन। ताली गइराखोस्। थ्याङ्क यू भेरी मच। धन्यवाद छ। अब भने म फेरि अगाडि बढ्न चाहन्छु अर्को अवार्डतर्फ र आठौँ नम्बरको अवार्ड रहेको छ उत्कृष्ट मैथिली भाषा गायन। कसले प्राप्त गर्दै हुन्छ यो अवार्ड? उत्कृष्ट मैथिली भाषा गायनको अवार्ड आइसकेको छ। अब नाम थाहा भइहाल्छ। उत्कृष्ट मैथिली भाषा गायन रमजान के महिना आदित्य अजय, बधाई छ तपाईँलाई। रमजान के महिना एउटा ठुलो पर्व र उहाँले उत्कृष्ट मैथिली भाषाको गायनको अवार्ड प्राप्त गर्दै हुन्छ, बधाई छ उहाँलाई। यो समावेशी अवार्ड भएको कारणले गर्दाखेरि नै सायद उहाँले मैथिली भाषाको अवार्ड लिनलाई यहाँ आइपुग्नु भएको छ। यो भनेको सम्पूर्ण सृजना गर्ने व्यक्तित्वहरूको सम्मान हो, जसले जहाँबाट कलाकारिता गरे पनि जसले रचना गरे पनि सम्मानित हुनु ठुलो कुरा हो, किनभने यस्तो माहौल यो अवार्डले गरेको छ। धन्यवाद छ मैथिली भाषा गाए, धन्यवाद छ। र त्यसै गरी म अब अर्को अवार्डतर्फ लाग्दैछु, नवौँ अवार्ड। यो चाहिँ छ उत्कृष्ट तामाङ भाषा गायक लासो जम्मन ठिकमुला। अब कसले प्राप्त गर्नुहुन्छ हेरौँ। उत्कृष्ट तामाङ भाषा गायकको अवार्ड
हामीसँग आइपुगेको छ अवार्ड र कसले पाउनुहुन्छ हामीले नाम थाहा पाउने छौँ थ्याङ्क यू उत्कृष्ट तामाङ भाषा गायक अभिषेक तामाङ ज्याबा डाङ्बा नमस्कार उत्कृष्ट तामाङ भाषा गायक खुसी लाग्यो तामाङ भाषा गायकको अवार्ड तामाङले नै पाउनु भएको छ नत्र कसैले गाइदिएर तामाङ भाषाको भनेर पाउनु सक्थ्यो नि त एकचोटि जोरदार ताली जाओस् लासो भन्दै जम्बन ठिकमुला धन्यवाद छ हाम्रा गायकज्यूलाई यस्तै गरी सिर्जना भइरहोस् अगाडि बढिरहनु न हामी बधाई दिन चाहन्छौँ धन्यवाद छ र अब भने अर्को दसौँ अवार्डतर्फ हामी लाग्दैछौँ र म अवार्डको लागि अगाडि बोलाउन चाहन्छु उत्कृष्ट नेपाल भाषा गायनको अवार्ड लिएर कृपया स्टेजमा आइदिनु अनुरोध गर्न चाहन्छु र दसौँ नम्बरको अवार्ड रहेको छ उत्कृष्ट नेपाल भाषा गायनको र अवार्ड जसले पाउनु भएको छ माथि पनि फोटो सेसन गर्ने ठाउँ छ र कहीँ नजानु होला हामी ग्रुप फोटो पनि सेसन गर्छौँ उत्कृष्ट नेपाल भाषा गायन उत्कृष्ट नेपाल भाषा गायन यो म जित तेजवती जोशी बधाई छ तेजवती दोषी अब भने कार्यक्रमका हाम्रा सुरुका प्रस्तोता आदरणीय सरोज कोइराला सरलाई म अगाडि बोलाउन चाहन्छु सरोज कोइराला सर दिस एवार्ड गोज टु alopalo.com भने चाहिँ हामी आलो पालो कार्यक्रम सञ्चालन गर्नेछौँ बरु मन मिलेन भने बाई गर्नुहोस् तर झुकेर पनि हाई नगर्नुहोस् किनभने झ्याउला भने हामीलाई बोल्नलाई पनि झ्याउ लाग्छ धन्यवाद छ र अब भने म यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु आदरणीय दाई सरोज कोइरालाले उद्घोषण गर्दा गायक होइन उद्घोषण गर्दा उद्घोषक पत्रकार गीत गाउँदा मात्रै गायक धन्यवाद धन्यवाद गोपालजी र अब अलिकति फेरि हामी औपचारिकतातर्फ लाग्छौँ म फेरि पनि प्रमुख अतिथि प्रथम उपराष्ट्रपति सम्माननीय परमानन्द झाज्यूलाई स्टेजमै रहिदिनको लागि आग्रह गर्दछु वरिष्ठ नायिका पहिलो रङ्गीन चलचित्र नायिका चैत्य देवीज्यूलाई पनि स्टेजमै रहन आग्रह गर्दछु र अन्य अतिथिज्यूहरूलाई म एकैछिन पालो दिन्छु भरे फेरि दुःख दिन्छु म मैले आमन्त्रण गर्दा आइदिनु होला र स्टेजमा म आमन्त्रण गर्दछु आयोजक समितिका अध्यक्ष माधव खरेलज्यू त्यसै गरी वित्त व्यवस्थापक नन्दहरि शर्माज्यूलाई म स्टेजमा आमन्त्रण गर्दछु केही विधामा हामीले अवार्ड प्रदान गरिसकेका छौँ अब एउटा सम्मानको क्रमलाई यति बेला हामी जोड्दैछौँ हामी यति बेला केही सम्मानको क्रमलाई जोड्छौँ कला क्षेत्र पत्रकारिता क्षेत्र संस्कृतिको क्षेत्र चलचित्र क्षेत्र सङ्गीत क्षेत्र आदि क्षेत्र सबैको योगदानको आधारमा मात्रै चल्छ सबै पक्षले योगदान दिइसकेपछि चल्छ योगदानका कारण चल्छ त्यसो भएको हुनाले त्यस्ता योगदान गर्ने हातहरूलाई त्यस्ता योगदान गर्ने परिश्रमी मनहरूलाई यति बेला हामी सम्मान गर्न गइरहेको छौँ र यो सम्मानले यो कर्ममा निरन्तर अगाडि बढ्न अवश्य पनि उत्प्रेरणा मिल्छ हामी विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई व्यक्तिहरूलाई यति बेला सम्मान गर्न गइरहेका छौँ र यो सम्मानको क्रम जोड्छौँ र यति बेला स्टेजमै रहिदिनको लागि म आयोजक समितिका अध्यक्ष माधव खरेलज्यूलाई आग्रह गर्दछु र सम्मानपत्र यहाँ मलाई समेत उपलब्ध गराइदिनको लागि म आयोजक समितिका सहयोगी साथीहरूलाई अनुरोध गर्दछु अबको क्रममा हामी सम्मानको यो क्रमलाई जोड्न गइरहेका छौँ
नेम अवार्ड्स 2022 सबैभन्दा पहिले कला पत्रकारिता पुरस्कार 2078 यो पुरस्कार यो सम्मान रहेको छ र यो सम्मान यो पुरस्कार आज प्रदान गर्दैछौँ वरिष्ठ पत्रकार कृष्ण भट्टराईज्यूलाई। कृष्ण भट्टराईज्यूलाई अगाडि स्टेजमा आएर यो पुरस्कार यो सम्मान ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। यसमा उल्लेख गरिएको बेहोरा म वाचन गर्न गइरहेको छु। विगत लामो समयदेखि निरन्तर रूपमा नेपाली कला पत्रकारिताको क्षेत्रमा सक्रिय रहँदै रेडियो अनलाइन र छापा पत्रकारिताको माध्यमद्वारा नेपाली चलचित्र गीत सङ्गीत साहित्य एवं मनोरञ्जन क्षेत्रको प्रवर्धनमा यहाँले पुर्याउनु भएको योगदान उल्लेखनीय एवं उच्च प्रशंसनीय र अतुलनीय रहेको छ। यहाँले नेपाली चलचित्र गीत सङ्गीत साहित्य एवं मनोरञ्जन क्षेत्रमा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै पावर इन्टरनेसनल मिडिया नेपालको प्रस्तुति रहेको राष्ट्रिय समावेशी म्युजिक अवार्ड 2022 को पावन अवसरमा तपाईँलाई पिएम नेपाल कला पत्रकारिता पुरस्कार 2078द्वारा सम्मानित गरिन्छ। अध्यक्ष आयोजक समिति माधवराज खरेल, गणतन्त्र नेपालका प्रथम उपराष्ट्रपति सम्माननीय परमानन्द झा। अर्को सम्मान पत्र पनि यहाँ मलाई उपलब्ध गराइदिनको लागि म आयोजक समितिका सहयोगी साथीहरूलाई हार्दिक अनुरोध गर्दछु। हामी विभिन्न व्यक्तित्वहरूलाई यति बेला सम्मान गर्ने क्रममा रहेका छौँ। त्यो सम्मान पत्र चाहिँ सबैभन्दा पहिले छिटोभन्दा छिटो मलाई उपलब्ध गराइदिनको लागि म अनुरोध गर्दछु। अबको क्रममा रहेको छ हार्दिक बधाई तथा शुभकामनासहित यो सम्मान गैर आवासीय नेपाली सङ्घ एनआरएनए का अध्यक्ष श्री कुलप्रसाद आचार्यज्यू। स्टेजमा आएर यो सम्मान ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। विश्वमा रहेका नेपालीहरूलाई एकत्रित गरेर नेपालको पहिचानलाई अन्तर्राष्ट्रिय रूपमा स्थापित गर्दै आर्थिक तथा भौतिक रूपमा नेपालीहरू सर्वसम्मत बनाउनका लागि स्थापना भएको गैर आवासीय नेपाली सङ्घ एनआरएनएको अध्यक्ष जस्तो पदमा निर्वाचित हुनुभएकोमा यहाँलाई हार्दिक बधाई प्रकट गर्दै कार्यकाल सफलताको शुभकामना प्रदान गर्दछौँ। बधाई तथा शुभकामनासहित यो सम्मान रहेको छ उहाँलाई। आयोजक समितिका अध्यक्ष माधवराज खरेल, गणतन्त्र नेपालका प्रथम उपराष्ट्रपति सम्माननीय परमानन्द झाज्यू। यसै गरी अर्को सम्मान रहेको छ सेवा सम्मान 2078 मानव अधिकार कर्मी श्री दीर्घराज जोशीज्यूलाई यो सम्मान ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। स्टेजमा उहाँलाई आमन्त्रण गर्दछु यो सम्मान ग्रहणका लागि। द्वन्द्वकालीन अवस्थामा अर्थात् विक्रम सम्बत 2064 सालमा उनी कहाँ छन् भन्ने अभियान मार्फत यहाँले मानव अधिकारको रक्षाको निमित्त आफ्नो आवाजलाई बुलन्द गराउँदै देश समाज र जनताको हितमा कार्य गर्दै विश्वका विभिन्न देशहरूमा गई नेपालको मानव अधिकारका विषयमा बहस गर्दै आउनु भएको कार्य उच्च प्रशंसनीय र कदर योग्य रहेको छ। यसर्थ यहाँले मानव अधिकारको क्षेत्रमा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै पावर इन्टरनेसनल मिडिया नेपालको विशेष प्रस्तुति रहेको राष्ट्रिय समावेशी म्युजिक अवार्ड नेम अवार्ड 2022 को पावन अवसरमा तपाईँलाई पिएम नेपाल सेवा सम्मान 2078द्वारा सम्मानित गरिन्छ। अध्यक्ष माधवराज खरेल, गणतन्त्र नेपालका प्रथम उपराष्ट्रपति सम्माननीय परमानन्द झाज्यू। अर्को सम्मान रहेको छ युवा सङ्गीतकार सम्मान 2078। चर्चित सङ्गीतकार अहिले पछिल्लो समयका व्यस्त सङ्गीतकार हाम्रा मित्र पनि हुनुहुन्छ श्री दीपक शर्माज्यू, युवा सङ्गीतकार सम्मान 2078। दीपक सरलाई म स्टेजमा आएर यो सम्मान ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। विगत डेढ दशकभन्दा लामो समयदेखि निरन्तर रूपमा यहाँले नेपाली चलचित्र सुगम सङ्गीत लोकगीत सङ्गीतको क्षेत्रमा सङ्गीतकारको रूपमा क्रियाशील रहँदै संयोगको सङ्ख्यामा चर्चित गीतहरू मार्फत विश्वभर रहेका नेपाली श्रोताहरूको मन जित्न सफल हुनुभएको छ। तपाईँको साङ्गीतिक यात्राले यस क्षेत्रको विकासको लागि एवं नेपाली साङ्गीतिक क्षेत्रमा ल्याएको युगान्तकारी परिवर्तनका लागि यहाँ सदैव सबैका लागि प्रशंसनीय पात्रका रूपमा रहनु भएको छ। यहाँले नेपाली चलचित्र गीत सङ्गीत एवं मनोरञ्जन क्षेत्रमा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै पावर
आवर इंटरनेशनल मीडिया नेपाल को विशेष प्रस्तुति राष्ट्रीय समावेशी म्यूजिक अवार्ड 2022 को पावन अवसर में तपाईलाई पिम नेपाल युवा संगीतकार सम्मान 2078 द्वारा सम्मानित गरिन्छ। अबको क्रममा बाल प्रतिभा सम्मान 2078 रहेको छ र बाल प्रतिभा सम्मान 2078 बाट सम्मानित हुनुहुने गायिका श्री सफलता श्रेष्ठजुलाई यो सम्मान ग्रहण गर्नका लागि म स्टेजमा हार्दिक आमन्त्रण गर्दछु। सफलता श्रेष्ठज्यू, बाल प्रतिभा सम्मान 2078। सुरिलो स्वर्की धनी, असाधारण क्षमता भएको व्यक्तित्व एवं सानै उमेरदेखि गायन क्षेत्रमा सक्रिय रहँदै नेपाली गीत संगीत क्षेत्रको जजल्यमान प्रतिभाको रूपमा आफ्नो उपस्थिति जनाई यहाँले नेपाली बाल गायनको क्षेत्रमा पुर्याउनु भएको योगदान उल्लेखनीय एवं उच्च प्रशंसनीय रहेको छ। यहाँले गायन क्षेत्रमा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै पावर इन्टरनेसनल मिडिया नेपालको विशेष प्रस्तुति रहेको राष्ट्रिय समावेशी म्युजिक अवार्ड 2022 को पावन अवसरमा तपाईलाई टिम नेपाल बाल प्रतिभा सम्मान 2078 द्वारा सम्मानित गरिन्छ। प्रमुख अतिथि र अतिथिजीहरूलाई हार्दिक धन्यवाद र आभार व्यक्त गर्दछु। यहाँलाई यथास्थानमा गएर आसन ग्रहणका लागि यति बेला अनुरोध गर्दछु। हामी यति बेला पिम अवार्ड 2078 क्रममा रहेका छौँ र अवार्ड वितरण गर्ने कार्यक्रम रहेको छ र साथमा हामीले विभिन्न व्यक्तित्वहरूलाई सम्मान पनि गरिरहेका छौँ। सम्मानको क्रम अझै बाँकी छ, विशेष सम्मानको क्रम बाँकी छ, त्यो क्रम हामी एकैछिनमा जोड्छौँ। यति बेला भने आसन ग्रहणको क्रमलाई जोड्छु। पत्रकार लोकेन्द्र साईलाई अतिथि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु र अबको क्रममा फेरि पनि अवार्डकै क्रमलाई यति बेला जोड्छु। म एकैछिन गोपालजीलाई आराम गर्न अनुरोध गर्दछु, अहिले फेरि म बोलाउँछु उहाँलाई। र अबको क्रममा विधागत रूपमा विभिन्न विधाको टप 5 को श्रव्य दृश्य सामग्री प्रस्तुत गरिदिनको लागि म प्राविधिक साथीहरूलाई हार्दिक अनुरोध गर्दछु। नेशनल इन्क्लुसिभ म्युजिक अवार्ड 2022 उत्कृष्ट आधुनिक संगीतकार सन्तोष केसी, तिमीले नै सहारा। तिम्रो नाममा धड्किन्छ यो मुटु। प्रकाश लामा, मायालाई शब्दबाट। ओम प्रकाश राई, सिरानीलाई। सिरानीलाई। राजकुमार बगर, जिन्दगीको लामो बाटो। जिन्दगीको लामो बाटो। नरहरी प्रेमी, एउटा गुनासो। उत्कृष्ट आधुनिक निर्देशन अञ्जन शर्मा, भत्केको घर। भत्केको घर बनाउँदा तेरो। राजु गिरी, यो सहरको। यो सहरकै डेरामा। श्याम खत्री, श्वास फेरी। केशवराज भट्ट, पिरति बसु। विक्रम चौहान, किन मरिन। उत्कृष्ट लोकपप गीतकार ज्ञान बहादुर लामा, नाच्नु गाउनु। नाच्नु गाउनु नै हो दिन। रमेश एम के पौडेल, पियारी। सुनन पियारी। अभि छेत्री समर्पण,
नसोधभो, विजय दीप गिरी पिरतीको पालुवा, हिमांशु रायमाझी गोधुली ज्योति, उत्कृष्ट पप गीतकार समीर खान हाम्रो प्रेम कहानी, बाबुराम राई सहर, रमा थापा माया बिरानो, पदम विश्वकर्मा सल्लेरीको फेदैमा, गौतम डंगोल सन्देश अर्कै साथी, केदार बरुवाल तिमीलाई चाहेर, उत्कृष्ट काठे भाका गायिका अस्मिता श्रेष्ठ शिरमा रिबन, सरिता भारती असारेमा, उमा श्रेष्ठ मिरमिरे साइनी, मंजू गौतम चंद्र कुमारी, श्रीजु अधिकारी खोला खोल्सी, उत्कृष्ट मैथिली भाषा मोडल काजल भुजेल समझु प्रेम कैसा, सोनी सलोनी तोरबिन गैरानी, लीजा कौशल प्यार हमें तोरा, राज ठाकुर हमर दिल की रानी, हमर दिल की रानी छे, अंजन यादव जखने नैन मिलल, जखने नैन मिलल, फिरोज सै हम अहा के दीवाना, हम अहा के दीवाना, उत्कृष्ट तामाङ भाषा मोडल महिला सम्झना लामा नेमी मुसुक्क, सुषमा मोक्तान रानी, निरञ्जली लामा जुरेली भाले, कृष्ण लामा हाम्रो त आँखी, याङजी दोङ याङसे लाबामाय, उत्कृष्ट कल्चरल गीत वैकुण्ठ महत मेरो माया चिन्यो, सानु बाबु घिसिङ अख्यु खाङबारी, सुन काजी ज्यापो त्यो छित्यो, सीता तुमरुक हिलिक हिलिक, प्रयास तामाङ फाइ फुइ आलाउ, लक्ष्मीपुरी प्रधान माया बिरानी, सन्तोष राज पुनम के चान्द, उत्कृष्ट कोरियोग्राफर सुभाष बुढाथोकी आयो तिम्रो राजा, आयो तिम्रै राजा, सुनिता बस्नेत भाग्यभित्र, भाग्यभित्र जीवन खोज्दै, काजी श्रेष्ठ सुर्ती मार्दै मार्दै, सुर्ती मार्दै मार्दै गयो जवान, उत्कृष्ट सम्पादन शक्ति प्रज्वल घिमिरे, लाइदेऊ माया लाइदेऊ माया आफ्नै ठानी, राजेश कुमार तारिखे तारिखे, मीन रावल पसी हाल्यो, भिडियो हेर्दा हेर्दै पसी हाल्यो प्यार, विकास दाहाल दोष, सुप्रिम पराजुली झमके माया, झमके माया झमा झमा ए झमा, म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु, नेपाल टेलिकम राष्ट्रको सञ्चार। धेरै धेरै धन्यवाद। हामीले उत्कृष्ट मनोनयनको श्रव्य दृश्य सामग्री हेरिसकेका छौँ। अब अवार्ड वितरण, अब पहिलो नम्बरमा पर्न सफल कलाकारहरूलाई अवार्ड वितरण गर्छौँ र अवार्ड वितरण गरिदिनका लागि म स्टेजमा आमन्त्रण गर्दछु नेफ्टाका अध्यक्ष पुष्कर लामाज्यू, त्यसै गरी वरिष्ठ गीतकार